समिति में संसद का प्लेनरी हल में हमें जे जे करेसमा ईमदार भर आप लियाकत ने भ्यायसम आपको ईमान ने आपको प्रगति ने भ्यायसम हमी तेस अगड़ी बढ़ाने संकल्प का साथ अगड़ी बढ़ा सौ। विराज भक्त श्रेष्ठ यही यही क्षेत्र का हमारा निर्वाचित जनप्रतिनिधि वहाँ लाई युवा तथा खेलकूद जस्तो महत्वपूर्ण मंत्रालय को जिम्मा दिएर गएको छौं। वहाँ यसैपनि लोकप्रिय नेता वहाँले सम्हाल्नु भएको मंत्रालय असाध्यै लोकप्रिय खेलहरुसँग पनि आबद्ध छन्। क्रिकेट फुटबल मार्शल आर्ट्स जस्ता खेलहरुसँग आबद्ध भएर समग्र नेपालीहरुको एउटा एस्पिरेशन आकांक्षालाई बोक्न सक्ने गरेर हालाकि बजेट धेरै छैन तर बजेट धेरै नभए पनि त्यो आशा जगाउने काममा हाम्रा सांसद विराज भक्त श्रेष्ठ अब्बल साबित हुनुहुने छ भन्ने हामीले आशा गरेका छौं। यसरी भागमा हाम्रो चार जना मन्त्री मात्रै हुन् तर असाध्यै महत्त्वपूर्ण युवाहरूसँग सरोकार राख्ने मन्त्रालयहरू हामीले रोजेरै लिएका हौं र सबैको माथि देशमै सुशासन कायम गर्ने र त्यो भविष्यको आशा जगाउने काम गृह मन्त्रालयको गतिविधिहरूबाट हुनेछ र त्यसको नेतृत्व हाम्रा सभापति जीले नै गरिराख्नु भएको छ। अब सुशासन का बारे में अगि महामंत्री जी ने कई इंगित कर सकूस पुराना पार्टी जस्तो हम सरकार में उपस्थिति अब नियुक्ति का खेती करने ठेक्कापट्टा का मोहर बारे अलि सलबलाई रहेको पनि हामी पाउँछौं तर इसमें पार्टी ने स्पष्ट नीति अंगीकार कर सकता जुन जुन रोग ने नेपाल थलिएको छ भनेर हामीले यत्रो आलोचना गर्दै आयौं त्यही रोग त्यो सरुवा रोग हामीमा पनि आउने किसिमले काम गर्न भएन। यो तपाईहरुले बुझ्नु भएको छ नियुक्तिहरुको किनबेच सरुवा इधर उधर में चाहिँ ठूलो लेनदेन हुने हामीलाई थाहा छ। हामीले धेरै ठाउँमा यो प्रश्न उठाएका पनि छौं कागज मिलाएर गरिने भ्रष्टाचार नीतिगत भ्रष्टाचार त्यसमा पनि हामी सजग रहनु पर्ने छ। ठेक्कापट्टामा भाग खोज्ने अंश खोज्ने यो महँगो निर्वाचन प्रक्रियामा चाहिँ कहिलेकाहीँ तैरिनकै लागि पनि यो खालको भ्रष्ट प्रवृत्तिमा हामी चाहिँ डुबुल्की मार्नुपर्ने अवस्था जुन अरु पार्टीहरुमा देखिरहेका छौं यो रोग हाम्रो पार्टीमा आउन दिनु हुन्न र यसमा एकदम विशेष सचेत भएर जनताले एकै दिन पनि औंला ठड्याउने चाहिँ काम गर्यौं भने हाम्रो अहिलेको सरकारमा गएको जुन मकसद हो त्यो औचित्यमा प्रश्न लाग्ने हुनाले सबै जनाले एकदम विशेष सावधानी र चेतनाका साथ अगाडि बढ्न हुन म आग्रह पनि गर्न चाहन्छु। यसरी मैले कार्यक्रममा राखेको थिएँ अब प्रचण्ड प्रधानमन्त्री जी हुन त धेरैले प्रशंसा गर्यो इत्यादि भने तर त्यहाँ जोगिएर राम्ररी 10-15 वर्षपछि पनि मूल्याङ्कन हुँदाखेरि एउटा सन्तुलित र वस्तुनिष्ठ किसिमले नै हामीले कुराहरू राखेका हौँ। उहाँले आफ्नो जीवनको उत्तरार्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको साथ मागेर म केही काम देखाउन चाहन्छु साथ दिनुस् भनेको हुनाले यो मिसनमा हामी गएका छौँ तर सशर्त प्रवेश हो हाम्रो। अघि मैले भनिसकेँ काम गर्न नसकेको दिन हामी जसरी भित्र छिर्यौँ त्यसरी नै हामी बाहिर आउँछौँ पनि र त्यो आँट त्यो नैतिक बल हामीसँग छ र नेताहरूलाई हाम्रा मन्त्रीज्यूहरूलाई त्यो त्यो अठोट त्यो आँटमा चाहिँ टिकिरहन हामीले सबैले बल पुर्याउनु पर्छ सहयोग गर्नुपर्छ र उहाँहरू जति दिन सत्तामा बस्नुहुन्छ काम देखाउने र हामीले सबैले एकदमै चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यसैले यसमा तपाईहरू सबैजना स्पष्ट हुनुहोला। अब दोस्रो मोर्चा छ हाम्रो संसदीय मोर्चा। अहिले राष्ट्रिय स्वतन्त्र प्रतिको पार्टी प्रतिको आकर्षण पनि त्यो संसदमा हामीले विगत एक वर्षमा खेलेको भूमिकाकै कारण हो। हामीले संसदीय समितिहरूमा खेलेको भूमिका संसदमा मन्त्रीहरूलाई उत्तरदायी बनाउने प्रश्नमा खेलेको भूमिका तमाम विधेयकहरूमा दफा बाई दफा जुन अध्ययन र शोध र छलफल का आधारमा त्यसलाई परिष्कृत गर्ने माझ्ने र आफ्ना अडानहरू स्पष्टसँग राख्ने जुन कार्य गर्यौँ त्यसैले नै हाम्रा 20 जना सांसदलाई चिनाएको छ र त्यसैको बलमा नै मलाई लाग्छ सरकारमा यिनीहरू संसदमा त यत्रो विपक्षी हुँदा त यिनीहरूको यति रचनात्मक योगदान छ भने सरकारमै आए भने कति योगदान पुर्याउलान् भन्ने आशा र अपेक्षाका साथ पनि हामीलाई अहिले किङ मेकरको भूमिकामा नेपाली राजनीतिले पाएको छ। त्यो पर्फर्मेन्सको आधारमा हो। सुरुका दिनहरूमा त खिसिटिउरी गरेका यो सानो दलले के गरी खाला र यो पानीको फोको जस्तो हो। एकजना रवि लामिछाने छन् रवि लामिछाने नहुने हो भने त्यो पार्टी केही पनि होइन भन्दा भन्दै आज हामी नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेका छौँ हामी स्थापित भइसकेका छौँ र आजका मितिमा नेपालको सबभन्दा भरपर्दो विश्वसनीय पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने क्रममा छ र त्यो बलेको दियोलाई अब हामीले जोगाएर अगाडि जाने हो। संसदीय मोर्चाहरूमा म आफै पनि त्यहाँ निर्वाचित सांसदका रूपमा छु
तपाईहरुले आगामी दिनहरुमा हाम्रो प्रस्तुति पहिलेको भन्दा पनि झन् निखारिएको परिष्कृत र परिपक्व किसिमले पाउनु हुनेछ। त्यसमा अर्को चार वर्ष नै हामी सरकारमा रहँदा नरहँदा पनि हाम्रो संसदमा उपस्थिति रहने नै छ। अब तेस्रो मोर्चा भनेको हाम्रो पार्टीको संगठन हो, त्यसमा साथीहरु सबै कुनै न कुनै भूमिकामा आबद्ध हुनुहुन्छ। तर एउटा फ्ल्यागशिप घटना आउँदैछ, वैशाख 15 गते हामी इलामको चुनावी प्रतिस्पर्धामा होमिँदैछौँ। इलाम दुईलाई जित्यौँ र 22 सांसदलाई हामीले फेरि त्यही सँगै संसदमा प्रवेश गराउन सक्यौँ भने त्यसले 2084 2084 को लागि जुन एउटा मार्ग प्रशस्त गरिदिनेछ, त्यो उत्साह त्यो उमङ्ग कसैले रोकेर रोकिनेवाला छैन। त्यसैले साथीहरू, अब यो एक किसिमको लोकतान्त्रिक उत्सव पनि हो तर रणनीतिक हिसाबबाट भन्नुपर्दाखेरि एउटा ठुलो महासङ्ग्राम पनि हो। त्यसैले इलाम दुईमा आफ्नो गच्छे अनुसार समय ऊर्जा अन्य कुराहरू पनि तपाईँहरू चाहिँ जोहो गरेर उत्रनु होला, आफ्नो पालिका लेभलमा वा प्रदेश लेभलमा जिल्ला लेभलमा समन्वय गरेर हेडक्वार्टरको निर्देशन अनुसार त्यहाँ आउनु होला। र इलाम दुईको हाम्रो उम्मेदवार अब अर्को शनिबार हामी सबै केन्द्रीय नेतृत्व त्यहाँ जाँदैछौँ, एउटा विधि पुर्याएर प्रक्रिया पुर्याएर हामीले चाहिँ उम्मेदवारको घोषणा पनि गर्दैछौँ। र चैत 17 पछि अर्को करिब करिब एक महिना त्यो उम्मेदवारलाई नजिताएसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अन्य कुरामा बरा लिने छुट छैन। तपाईँहरू सामाजिक सञ्जालबाट सक्नुहुन्छ सशरीर त्यहाँ आउनुहोला, नभए सोसियल मिडियाबाट आफ्ना सम्पर्क सञ्जालहरूबाट फोन घुमाएर हुन्छ कि फेसबुक र ट्विटरमा लेखेर हुन्छ कि कसरी हुन्छ, हाम्रो उम्मेदवारलाई शानदार मतका साथ विजयी गराएर संसदमा छिराउन सक्यौँ भने 20 बाट 21, 21 बाट 22 र 22 बाट एकैचोटि 150 को हाम्रो सङ्ख्याको यात्रा तय हुन्छ। त्यसैले साथीहरू, अहिले मैले यही मोटामोटी रूपमा यही तिनवटा कुराहरू राखेँ, हाम्रो सरकारको सरकारमा भएको सशर्त कन्डिसनल एन्ट्री, हामीले गर्नुपर्ने काम र त्यसले भविष्यमा जगाउने आशाका लागि त्यो अभियानमा चारजना हाम्रा प्रतिनिधि पात्रहरूलाई तपाईँ हामी सबै 10,000 राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले चाहिँ साथ दिनुपर्नेछ। मलाई थाहा छ धेरै साथीहरूलाई सरकारमा जानुभन्दा अगाडि नगइदिए भए हुन्थ्यो, चोखो बस्न पर्थ्यो भन्ने आकाङ्क्षा थियो, तर मलाई लाग्छ त्यो हामीले थालेका कामहरू देखेर तपाईँहरू अहिले ए ठिकै पो गरिएछ कि क्या हो भन्नेमा पनि धेरैजनाहरू पुगिसक्नु भएको छ। र यो स्पिरिट कायम रहन्छ रहोस् भन्ने कामना पनि मेरो छ र म हाम्रो नेतृत्वप्रति पूर्णतया आश्वस्त छु, हामी त्यही स्पिरिटमा अगाडि बढ्ने नै छौँ। संसदीय मोर्चामा हामीले गर्ने काम अघि मैले इङ्गित गरिसकेँ, यसलाई थप परिष्कारका साथ हामी अगाडि बढाउँछौँ। र साङ्गठनिक काम जुन अब परिमार्जित विधानमा टेकेर साथीहरू अघि दिउँसो भर्खर म स्याङ्जा काठमाडौँ सम्पर्क विभागको गठन चाहिँ घटमा इभेन्टमा म थिएँ, यसरी साथीहरूले स्वस्फूर्त ढङ्गले पार्टीको विधि विधानमा टेकेर साङ्गठनिक मोर्चालाई पनि स्वस्फूर्त किसिमले अगाडि बढाउनु होला। त्यो ऊर्जा त्यो उमङ्ग त्यो जोस त्यो अनुभव त्यो विवेक अब घोप्ट्याउने बेला आएको छ, किनकि कुनै पनि मुलुकको जीवनमा एकचोटि आउँदो रहेछ क्या यति अनुकूल समय। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँहरूलाई थाहा छ यो जनसाङ्ख्यिक बनोटले हामीलाई अहिले साथ दिइरहेको छ, यसलाई अहिलेकै जस्तो राजनीतिक अभ्यासमा हामीले छोडिदिउँ भने यो खेर जाने भयो, नेपाल कहिले पनि नबन्ने भयो। तर यसलाई सम्हालेर यो ऊर्जा र यो जनसाङ्ख्यिक जुन शक्ति छ हाम्रो पक्षमा, यो तरुण जनसाङ्ख्यिक शक्ति, यसलाई हामीले सम्हालेर उपयोग गऱ्यौँ र आर्थिक उन्नयनका लागि फड्को मार्ने गरेर लगानीको माहौल, हाम्रो डायस्पोराको पुँजी डायस्पोराको संलग्नता सुशासन सही आर्थिक सामाजिक नीति हुने भने हामीले फड्को मार्न सक्छौँ। र एसियाका उदीयमान पछिल्ला दशकहरूमा जुन जुन राष्ट्रको इतिहास लेख्यौँ, पछिल्लो कडीमा नेपालको इतिहास पनि हामी लेख्न सक्छौँ र त्यो इतिहास राष्ट्रिय स्वतन्त्र पार्टीले नै लेख्ने गरेर चाहिँ हामी तयारीका साथ अगाडि गरेका छौँ। र यसरी सरकारको मोर्चा संसदको मोर्चा र सङ्गठनको मोर्चा यसलाई सम्हालेर सुझबुझपूर्ण किसिमले हामी चाहिँ अगाडि जाने नै छौँ। अब बाँकी थप कुरा हामी आदरणीय सभापति रवि लामिछानेजी नेपाल राष्ट्रकै उपप्रधानमन्त्रीबाट हामी केही कुराहरू सुन्छौँ र उहाँको निर्देशलाई हामीले सिरोपर गरेर यो तिनैवटा मोर्चामा हाम्रो भूमिकालाई थप अब्बल बनाउने गरेर अगाडि जाने सङ्कल्प गरौँ। अहिलेलाई म आजलाई यति नै कुरा राखेँ। हस्, धन्यवाद, जय गण्डकी।